के उचाइमा छ। यहाँबाट म तपाईहरुलाई चाहिँ विभिन्न ठाउँहरू विभिन्न सुन्दर मनोरम दृश्यहरू देखाउने प्रयास गर्नेछु र ठाउँलाई पनि चिनाउने कोसिस गर्नेछु। यो हाइटबाट यार सबभन्दा क्या हो तपाईँपछि मान्छे हो मुन मिल्नु पर्यो। गुरु मैले यति दे भन्दैन, बाबु यति दे भन्दैन, हो कि नै? तर मुन मिलेपछि लेबुसान 40,000 रुपियाँ हाल्थेँ मैले। यो नयाँ राखेको छ हैन? यो चाहिँ एकदम ढुङ्गाको आकृति, ढुङ्गाको विभिन्न स्वरूपहरू, यो भिन्न स्वरूप हेर्न पाइन्छ यहाँ। अनि यहाँ यस्तो छ, खाइन्छ नि त। उनीहरूको ठ्याक्क खाने भने टाइममा झ्याप्पै अगाडि आउनेर आफू कच्चाले अरूलाई पुगेस् नपुगे नपुगोस्, डेली त्यही गर्दैछ। 5,000 रुपियाँ लैजा मुजी रिपी मुजी त हो रिपीले तीन फेरिमै चौरी गाई झर्यो नि मै मधु बनाइमा। कहाँ छ चिल? Welcome to my Babu Adhikari YouTube channel. I will show you the cave, beautiful place and the conversation with seafood. I hope you will also enjoy watching it. हामी चाहिँ यति बेला छेडागाड नगरपालिका वार्ड नम्बर 3 मा रहेको बाङ्कुट गुफा अवलोकन गर्ने क्रममा छौँ। यो बाङ्कुट गुफा निकै उचाइमा रहेको छ, निकै हाइटमा रहेको छ। मध्यपहाडी लोकमार्गभन्दा करिब 1200 मिटर माथिको हाइटमा छ र यो गुफा अवस्थित हाइट भनेको 1500 को हाराहारीमा होला। हामी चाहिँ यो मिटर उचाइको हाइटमा छौँ यति बेला। यो बाङ्कुट गुफा चाहिँ निकै प्रसिद्ध गुफा हो। यहाँ चाहिँ विभिन्न खालका यो गुफाभित्र चाहिँ भगवानका स्वरूपहरू, विभिन्न जनावरका आकृतिहरू लगायत थुप्रै चिजहरू हेर्न पाइन्छ। यति बेला चाहिँ हाम्रो टोली अगाडि बढिसकेको छ। यहाँ चाहिँ एक्लै जान सकिने अवस्था हुँदैन। एकदम डरलाग्दो गुफा, एकदम ठुलो गुफा पनि छ र यहाँ चाहिँ कहिलेकाहीँ जङ्गली केही जनावर, बाघ, भालु जस्ता केही बसेका छन् कि भन्ने पनि थोरै आशंका गर्न सकिन्छ र अहिले जहाँसम्म लाग्छ त्यो बसेको छैन होला। तर पनि मनमा केही डरले साथीहरू त्यति उत्सुकताका साथ जान सक्नु भएको छैन। तपाईहरूलाई पनि यो बाङ्कुट गुफामा हार्दिक स्वागत छ। आउनुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस् र भगवानको पूजा गरेर पनि जानुहोस्। किन भन्दाखेरि यो मालिका मन्दिर नजिकै रहेको यो गुफामा चाहिँ विभिन्न खालको वरहरू पनि माग्ने चलन छ, ताकि सोचेको पुरा हुनेदेखि लिएर भाकरहरू पनि पुरा हुने भन्ने विश्वास छ। एकदम जनविश्वास बढेको छ र हामी चाहिँ यो गुफामा जाने प्रयास गरिरहेका छौँ। गुफा एकदम अँध्यारो छ, एक्लै जान आँट त जो कोहीलाई पनि आउँदैन र हामी साथीहरू मिलेर टर्च लाइटहरू बालेर चाहिँ गुफाभित्र जाने प्रयास गरिरहेका छौँ। को पहिला जान्छ, को पछि जान्छ भन्ने कुराले यहाँ साथीहरू दुविधामा हुनुहुन्छ। र यो भित्तामा देख्न सक्नुहुन्छ, गेटैमा रहेको भित्तामा सर्पको जस्तो आकृति यहाँ देख्न सकिन्छ र विभिन्न जनावरका आकृतिहरू पनि देखिन्छ भित्र। विभिन्न भगवानका आकृतिहरू, गणेश भगवानदेखि लिएर विभिन्न भगवानका आकृतिहरू पनि हेर्न सकिन्छ भित्र। हामी चाहिँ भित्र गइसकेका छौँ। यो चाहिँ सर्पको टाउको जस्तो चाहिँ देखिएको छ। हेर्न सक्नुहुन्छ माथि चाहिँ सर्पको टाउको जस्तो एकदम सर्प जस्तो नै देखिएको छ।
भित्र चाहिँ गइसक्नु भएको छ। भित्र चाहिँ एउटा जाली रहेछ। योभन्दा भित्र चाहिँ पनि धेरै भित्र छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ पूजापाठको लागि मूर्तिहरू, भगवानका मूर्तिहरू पनि देख्न सक्नुहुन्छ। र यो साइडमा यो शिवलिङ्गी भन्छ यो पनि छ। यहाँ यी आफसे आप चाहिँ बनेको भन्ने जनविश्वास छ। र यहाँ यी ढुङ्गामा चाहिँ विभिन्न आकृतिहरू देख्न सक्नुहुन्छ। यो गुफामा चाहिँ प्राय तीजको दिन व्रत बसेको चाहिँ छोरी चेलीहरू गएर पूजा गर्ने गरिन्छ। र पूजापाठ पनि त्यही तीजको दिनमै गरिन्छ प्राय। र पछि चाहिँ मालिका पुनी भन्छ, त्यो मालिका पुनीको दिन पनि यहाँ पूजा गर्ने गरिन्छ। जय मालिका माता, हाम्रो सोचेको, आँटेको, चाहेको सबै पुरा होस्। टोलीहरू पूजा गर्ने क्रममा छन्। साथीहरू धमाधम पूजा गर्न सुरु गर्नुभएको छ। पूजा गरेर आशीर्वाद लिने र सोचेको कुरा चाहिँ पुरा हुने भन्ने चाहिँ एउटा जनविश्वास। अब चाहिँ हामीले मालिका दर्शन गरेर सिँढी चढेर चाहिँ उकालो जाँदैछौँ। यो ठाउँमा चाहिँ मोबाइलका टावरहरू पनि देखिन्नन्, नेटवर्कको चाहिँ हुँदैन यो ठाउँमा। जब हामीले सिँढी चढेर चाहिँ माथि जान्छौँ त्यसपछि बल्ल फोनको नेटवर्क आउने गर्दछ। हामी चाहिँ यो टापुमा आइपुगेका छौँ। यो चाहिँ मालिका मन्दिर छ। यहाँ यो चाहिँ पूजापाठ गर्ने ठाउँ हो यो। अनि निकै उचाइमा छ। यहाँबाट म तपाईँहरूलाई चाहिँ विभिन्न ठाउँहरू, विभिन्न सुन्दर मनोरम दृश्यहरू देखाउने प्रयास गर्नेछु र ठाउँलाई पनि चिनाउने कोसिस गर्नेछु। यो हाइटबाट चाहिँ तल हामी यसरी हेर्न सक्छौँ, निकै हाइटमा छ। यो चाहिँ यो अन्दर कटेरी भन्ने ठाउँ हो। यो छेडाघाट नगरपालिका वडा नम्बर 3 मा नै पर्ने गर्दछ। यहाँ चाहिँ एउटा टावर छ। यहाँनिर हामी यो बिचमा यो टावर देख्न सक्छौँ। यो अनि म तपाईँलाई देखाउन गइरहेको छु यता पारी। यो चाहिँ दैलेख र जाजरकोटको सिमाना हो। यो चाहिँ देखिने पारी सबै देखिने यो चाहिँ सालमा गाविस हो। साबीको सालमा गाविस अहिले छेडाघाट वडा नम्बर 2 यो 2 हो भने यो चाहिँ वडा नम्बर 1 पर्छ त्यो छेडाघाटको। अनि यहाँबाट चाहिँ यो चाहिँ हाम्रो गाउँ देखिन्छ तल। यो चाहिँ हामी पढेको विद्यालय यो छेडाघाट नगरपालिका वडा नम्बर 2 को अन्तरकोटमा पर्दछ। अन्तरकोट भन्ने गाउँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मध्य पहाडी सडक खण्डबाट छुट्टिएर गएको बाटो तल। अनि यता चाहिँ छेडाघाट 3 पर्छ। यो चाहिँ चुवा भन्ने ठाउँ हो। यता पारी उताबाट चाहिँ कुसे साइड देखिन्छ। यता पारी चाहिँ कार्की गाउँ लगायत। अनि पारी देख्ने डाँडाकाँडाहरू चाहिँ सल्यानका डाँडाकाँडाहरू, रुकुमका डाँडाकाँडाहरू देख्न सक्नुहुन्छ। भने यसको उतापट्टि चाहिँ यो चाहिँ दैलेख र जाजरकोटको सिमाना पर्ने डाँडा हो। अनि हामी यता घुमेर यहाँ हेर्न सक्छौँ। यो चाहिँ हामी बाल्यकालमा गाई बाख्रा भैँसीहरू चराउने ठाउँ यो। यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यता चाहिँ ऊ माथि जाजरकोटकै
सबैभन्दा अग्लो लेक चाहिँ भैरी लेक हो माथि, त्यो चाहिँ सबैभन्दा अग्लो लेक हो। त्यहाँबाट चाहिँ दैलेखका विभिन्न ठाउँहरू, सुर्खेतका, रुकुमका र सल्यानका ठाउँहरू अवलोकन गर्न पाइन्छ। यो चाहिँ यो डाँडाको उतापट्टि चाहिँ जुनिचाँदी गाउँपालिका पर्छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ ढडिभिटे भन्ने ठाउँमा पारी हुने, पारी चाहिँ पारी पाटा भन्छ। अनि यता चाहिँ यो खर्सुडोरा अनि हमाल झुडिया लगायत विभिन्न अनौठा ठाउँहरू छन्। यसको उतापट्टि चाहिँ ठुलो घनाघोर जङ्गल छ जहाँ चाहिँ बाघ, भालु खाइन्छ नि त। उनीहरूको ठ्याक्क खाने भने टाइममा झ्याप्पै अगाडि आउनेर आफू कच्यार्ने, अरूलाई पुगेस् नपुगे नपुगोस्, डेली त्यही गर्दछ। झऱ्यो निमै मधुबनैमा नेपालको संस्कृति भूगोल रमाइलो गाइज। हाम्रो यो परम्परागत चटनी पिस्ने ओख्लो भन्छ स्थानीय भाषामा। ठिकै लिइरहेको कान्छाले फेरि खेता चटनी पिस्न त घस्या भन्छन् नि। हजुर स्थानीय भाषामा त्यही हो, अब के गर्ने होइन। पहिला 9-10 क्लासमा पढ्दाखेरि दाउरा बोक्थ्यौँ अनि यहाँ आँसी बन्तरा कराउँथ्यौँ, अनि आएर भारी बिसाउँथ्यौँ, अनि पानी पिन्थ्यौँ। यहाँ मान्छेको समूह हुन्थ्यो, त्यो समूहले पानी पिन्थ्यो, तलमाथि गर्थ्यो। र अहिले आधुनिक स्तरमा आएको छ, ट्याङ्की बनेको छ। सुरुमा यति यो नाउलो यति मात्रै मुहान थियो। हामीले होली खेल्छन् भन्ने थाहा पायौँ जति बेला हामी यो मुहान नजिक आयौँ होइन, त्यति बेला चाहिँ होली खेल्ने ठाउँ हो कि यो प्राय। अनि यहाँ चाहिँ पानी यहाँ छ, रङ यहाँ प्राय चाहिँ विभिन्न खालका कलरहरू रङहरू पाइन्थेन। त्यस्तै हरिया चिजहरू कुटेर चाहिँ हरियो रङ निकालेर त्यसैले होली खेल्ने गर्थे। पहरी मुला होइन, मिठो छ, असाध्यै मिठो छ गाइस। भित्रबाट भ्यागुता सर्प पनि आउन सक्छ, सचेत प्रोजेक्टले। अनि यहाँ चाहिँ हामी आएर पौडी खेल्ने, माथि चाहिँ गाई बाख्राहरू चराउन जाने त्यस्तो ठाउँ हो यो। अनि यता चौरहरू मजाले गाई बाख्राहरू चराउने, अनि यहाँ पौडी खेल्ने छुट्टै थियो आनन्द। त्यो पारी चाहिने त थियो, त्यहाँबाट यता आयो थियो आयो भत्ता बान्नु बुढो अलिक बालो बाले लिनु पनि त आयो ट्याक्कै गइदिन ल्याउँछ है। अब पुनिया दिन आयो छुट्टी अन्त जोत सिद्ध्याले अङ्कल होइन। त्यही त अब यो घुँडो हुन्छ त मल पनि होछ।
त्यसको लागि अब घरको खेतलाई हटाएर चाहिएको ठिक छ ल्या ल्या नल्याउ कति भन्ने बरु हेरौँला यिनीहरूलाई मूल्य मिलाउला ब के सक्यो हेर सबभन्दा के आउँछ भनेपछि मान्छे हो मुन मिल्नु पऱ्यो गुरु मिल्ने यति दियो भन्दैन बाबु यति दियो भन्दैन हो कि नै तर मुन मिलेपछि लेबुसान 40,000 रुपियाँ हाल्थेँ मैले 40,000 दिन 10-12 पछि ती पैसा मैले 35,000 दिएँ घर 2 दिन कलपडी अब 2 दिन वहीँ थिएँ लिने बेला बाबापल्ट कलपडी भयो है 5,000 रुपियाँ लैजा मुजी रिपे मुजी त हो रिपेले त्यही कति भयो लगभग भयो त्यो मुजी के खस्या खुन्छ गर्ने भनेपछि अब त्यो पहिले त्यो दोस्ता हुन्छ होइन पहिले ल्याएको मैले त्यो दोस्ता हुन्छ त्यो त पाडेको अनि राम्रो पाइथ्यो अहिले दुःख पाइन्छ मैले सेधै काम बाँध्नु पर्यो मेरो खुट्टा के भयो हेर अनि आइ यसलाई बुढामा आउँछ पछाला आउँछ आइ अनि यसलाई पल्ल अनि त्यो बुढा भोलि तल गाउँ बुझ्छु मालिका हाम्रो बोले गाउँ किन लाएर बुझिदिन्छु उनीहरू नआए दिदी पनि राम्रो मालिका यही है त जयबहादुर देखेर छन् काठा गोली माग्नुहुन्थ्यो छन् अहिले सुरु खानु बल्ल पनि खाइसक्यो बल्ल सुरु खायो बच्चा बच्चा नबडा भने त अप्ठ्यारो हुन्छ खानै हाल्दै बुझ्न यहाँ नै यहाँ पर उसमा के त्यो खोल्न मिल्दैन